समय सँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक शेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सन होला। सबै देशवासीहरु यो घटनाले स्तब्ध छन्। त्यसबाट 27 जनाको ज्यान गएको छ, अरबौंको जनधनको क्षति भएको छ। तर त्यहाँको त्यो महाविनाशकारी आधी बेहरी तुफान, त्यो पानी बरसात असिना पानी सहित आएको त्यो आधा घण्टा भित्रको उरी बतास, अब भर्खरै प्रदेश सरकारले 3 लाख रुपियाँ प्रति मृतक परिवारलाई दिने भनेर घोषणा गरेको छ। अब त्यत्रो विनाशकारी आदि तुफान हुरी हावा हुरी आउने कुराको विषयमा किन मौसम पूर्वानुमान विभागले केही भन्न सकेन? भारतले मिचेको छ, प्रति वर्ष हजारौँ सयौँ हेक्टर जमिन हाम्रो मिचिएको छ अत्यन्तै खतरनाक ढङ्गले, विस्फोटक तरिकाले। भारतले नेपालको चेली यदि विवाह गरेर त्यहाँ गइन् भने 7 वर्ष नकुरिकन दिव्य 7 वर्षपछि मात्रै नागरिकता दिने गर्छ। आ सीके राउतले मधेश भन्ने एउटा तथाकथित हुँदै नभएको नक्कली देशलाई दर्ता गरेका छन्। त्यसको खारेजी भएको छैन। नेपाल टुक्रिएको कुरा कामना गर्न चाहन्न, यो दुर्भाष्य बोल्नु नपरोस्। पहिला पहिला चोरला चौता र साधुला सुली टाइपको मत्स्य न्याय हुन्थ्यो। संसारभरिको लगानी जसले नेपालको राष्ट्रिय हितमा नेपाललाई विकसित गर्न चाहन्छ उनीहरूलाई हामी वेलकम गर्न चाहन्छौँ, रेड कार्पेट बिछाउन चाहन्छौँ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपाली जनताले कहिले पनि सुखको साथ सास फेर्ने बेलै पाउँदैनन्, एउटा मौकासम्म पाउँदैनन्। एउटा परि आउँछ, त्यसलाई टारेर अगाडि बढौँ, अब फेरि पनि केही सुधार गरौँ भन्दा फेरि अर्को घटना त्यस्तै गरेर परि आउँछ। र यस्तो बखतमा नेपाल सरकारले कहिले पनि जनतालाई एउटा सुखको शान्तिको सास फेर्ने सम्मको एउटा घटनासम्म प्रस्तुत गरेको छैन। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट आज मेरो साथमा को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ, हाइलाइट हेरेर देखिसक्नु भएको छ। आज हामीले के को बारेमा कुरो गर्दैछौँ त्यसको बारेमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ। भनेपछि आज हाम्रो साथमा हुनुहुन्छ नेकपा पार्टीका नेता तथा पिएचडी स्कलर अनि प्रमुख वक्ता, प्रखर वक्ता भनेर पनि चिन्नुहुन्छ। उहाँले धेरै राजनीतिक क्षेत्रमा अब्बल ठानेर आफूलाई हरेक कुराको टिका टिप्पणी गर्नुहुन्छ, तर उहाँले गरेका टिका टिप्पणी पक्कै पनि सबैलाई सराहनीय र एकदमै राम्रो विचार र दृष्टिकोणले मात्रै टिका टिप्पणी गर्नुहुन्छ। उहाँको नाम हो पुण्य गौतम। आउनुहोस् उहाँसँगको रमाइलो कुराकानी र सरकारले गर्नुपर्ने काम के छ र यतिखेर जनतालाई के कस्तो सुविधा पाउनुपर्छ जस्तो लाग्छ उहाँको विचारमा जस्ताको तस्तै तपाईँको सामु प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पुण्यजी तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। हजुर, के गर्दै हुनुहुन्छ आज, केमा व्यस्त हुनुहुन्छ? तपाईँहरूलाई थाहा छँदैछ म पिएचडी स्कलर हुँ, त्यसपछि राजनीतिमै व्यस्त छु। हजुर, म धेरै कुरा नगरेर अहिले भर्खरकै घटना जुन चाहिँ नेपालमा अपरिहार्य रूपमा घटेको छ त्यसको बारेमा तपाईँलाई अवगत पनि पक्कै पनि छ, तर पनि म एक्चुली तपाईँलाई जानकारी गराउन चाहन्छु। के भन्दा बाह्र जिल्लामा भएको भीषण त्यो आँधीहुरीका कारण धेरैको जनधनको क्षति भयो, त्यसको बारेमा तपाईँको विचार के छ भन्नु त? बाह्र त मेरो गृह जिल्ला पनि हो, म त्यहीँ जन्मिएको हो। सबै देशभक्त नागरिकहरू, सबै देशवासीहरू यो घटनाले स्तब्ध छन्। यो प्राकृतिक विपत्ति, यो दुर्घटना अकल्पनीय थियो। त्यसबाट 27 जनाको ज्यान गएको छ, अरबौँको जनधनको क्षति भएको छ र तपाईँलाई थाहा छ 400 भन्दा बढी घाइते भएका छन्, धेरै घरहरू उडाएको छ। त्यहाँ यस्तो मानवीय विपत्ति र यस्तो खालको दैविक प्राकृतिक विपत्ति पऱ्यो कि त्यो हामीले सोचेकै थिएनौँ। तपाईँलाई थाहा छ अब त्यहाँ आधा घन्टाभित्र त्यहाँको त्यो महाविनाशकारी आँधी बेहरी तुफान, त्यो पानी बरसात असिना पानी सहित आएको त्यो आधा घन्टाभित्रको हुरी बतास यति तेज रफ्तारमा थियो कि त्यो आधा घन्टामा 18 किलोमिटर विनाशकारी यात्रा गरेको थियो र 3 मिनटमा त्यहाँ तबाह भएको थियो। गाडीहरू उडाएको दृश्य पनि तपाईँले देख्नुभयो। त्यसकारण त्यो इतिहासकै एउटा दुर्दान्त, अकल्पनीय र वास्तवमै भन्ने हो भने अत्यन्तै हृदय विदारक घटनाबाट हामी स्तब्ध छौँ र यसमा सरकारले उद्धार र राहतको निम्ति कुनै कसर बाँकी राख्दैन। तपाईँलाई थाहा छ अब भर्खरै प्रदेश सरकारले 3 लाख रुपियाँ प्रति मृतक परिवारलाई दिने भनेर घोषणा गरेको छ, तर हामी भन्छौँ त्यति अपर्याप्त हुन्छ, त्यो रकमले पुग्दैन। कमसे कम प्रत्येक मृतक परिवारको हातमा 10 लाख रुपियाँको हामीले क्षतिपूर्ति दिनुपर्छ। त्यसै गरी ज जसको घर भत्किएको छ त्यहाँ मोर देन 95% पिपुल भिक्टिम पिपुलहरूको घर भत्किएको छ, त्यो घर पुनर्निर्माण गरिदिनुपर्छ, पुनर्वासको व्यवस्था गर्नुपर्छ। अब प्रधानमन्त्री राहत कोषबाट अविलम्ब प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूको
घोषणा र सदीक्षा अनुसार यो मन्त्री परिषदको घोषणा अनुसार अविलम्ब राहत सामग्री उपलब्ध गराउने कोसिस भइरहेको छ। तपाईलाई नेपालको प्रशासनिक झन्झटको विषयमा धेरै कुरा थाहा छ। हिजो भर्खरै पनि एउटा रेडियो एफएममा एकजना प्रधानमन्त्री राहत कोषका कर्मचारीले के ऐलान गरे भने हामीलाई गृह मन्त्रालयको पत्र आएको छैन, हामीसँग 2 अर्बको जगेडा फन्ड त छ तर पत्र आओस् अनि हामी तुरन्तै हामीले यो रकम निकासा गर्छौँ भन्नु। अब आगलाई झुपडी डेढ घडी भद्रा भने जस्तो पात्र हेरेर साइत पल्टाएर पत्र कुरेर बस्ने हो यो त इमिडिएटली देन एन्ड दियर पत्रको कुरा पछि हुँदै गर्दा तत्काल राहत पुर्याउनु पर्छ। अर्को कुरो तपाईँले देखिहाल्नुभयो जुन दिन अब आइतबारको दिन साँझ 7 बजे त्यो घटना घट्यो, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू झापामा हुनुहुन्थ्यो, उहाँले त्यहाँ आफ्नो भोलिपल्टको सबै प्रोग्राम स्थगित गर्नुभयो र उहाँले तुरन्तै ट्विट गर्नुभयो र उहाँले सबै कर्मचारी सबै पार्टीका नेता कार्यकर्ता र जनसमुदाय परिचालित भएर उद्धार राहतमा केन्द्रित हुनुहोस्, त्यहाँ घाइतेहरूलाई रेस्क्यु गर्नुहोस् र मृतकलाई क्षतिपूर्ति दिलाइहाल्नुहोस् भन्ने खालको आदेश दिनुभयो र रातारात धेरै मानिसहरू धेरै मानवीय संवेदनाले ओतप्रोत भएका स्वतन्त्र नागरिकहरू पनि त्यहाँ पुगेका छन्। राहत वितरण भइरहेको छ र तपाईँले देखिहाल्नुभयो सेनाको नाइट भिजन हेलिकप्टर पनि राति नै स्ट्यान्ड बाई भएर गयो। त्यसकारण यसमा सरकारले कुनै कसर बाँकी राख्दैन, राख्नु हुँदैन र कर्मचारी प्रशासन अलि होसे छ, यसलाई म्याक्सिमम् हामीले परिचालन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यही भन्न चाहन्छु। ठिक छ, यसको बारेमा भन्दा नि अब अर्को कुरा, म अर्को प्रश्न तपाईँलाई जानकारी के गराउन चाहन्छु भने अहिले संसदमा भएको नागरिकता होइन, यस विषयमा अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु। जस्तो हाम्रो मौसम पूर्वानुमान विभाग छ, त्यसले त्यो दिनको मौसम भविष्यवाणी गर्दै मौसमको विषयमा भन्दै के भनेको थियो बिहान भने पूर्वी क्षेत्र र मध्य क्षेत्रमा छिटपुट वर्षा हुने सम्भावना छ, आंशिक बदली हुनेछ भनेको थियो। तर त्यत्रो विनाशकारी आदि तुफान हुरी हावा हुरी आउने कुराको विषयमा किन मौसम पूर्वानुमान विभागले केही भन्न सकेन? हाम्रो त्यो संयन्त्र पनि कमजोर छ, त्यसलाई पनि ठिकठाक गर्नुपर्छ र कमसेकम अब भूकम्पको विषयमा त अहिले संसारमा जानकारी प्राप्त हुन थालिसक्यो, त्यसको पूर्वानुमान हुन्छ भने यस विषयमा त हामीले निश्चित रूपमा सुसूचित गराउने गरी वैज्ञानिक संयन्त्र फेरि स्थापित गर्न जरुरी छ। त्यही भन्न चाहन्छु। अर्को दोस्रो प्रश्न तपाईँको लागि, अहिले जुन संसदमा पेस भएको नागरिकता विधेयकको बारेमा तपाईँहरूले चाहिँ विरोध गरिराख्नु भएको छ, किन गरिराख्नु भएको छ, यसको बारेमा अलिकति खुलाइदिनुहुन्छ? अब हेर्नुहोस्, संसदमा खास गरी नेपाली काङ्ग्रेसको जिद्दीमा र मधेसी दलहरूको अत्यन्तै उत्साहमा र उनीहरूको उत्प्रेरणामा उनीहरूको सक्रिय पहलमा नेपाली काङ्ग्रेसमा मधेसवादीहरूको इन्ट्रेस्टमा म त के पनि भन्न चाहन्छु भने विदेशी षड्यन्त्रकारी शक्ति केन्द्र जसले नेपालको सार्वभौम सत्ता नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीमाथि दखलअन्दाजी गर्ने कोसिस गरिरहेका छन् त्यस्तो षड्यन्त्रकारी देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूको इसारामा अहिले नेपाललाई जनसाङ्ख्यिक हिसाबले अल्पसङ्ख्या बनाउने देशको फिजीकरण गर्दै देशलाई सुडानी मोडलमा विभाजन गर्न चाहने नेपाललाई पृथक गराउन चाहने खास गरी मधेस अलग्ग्याउन चाहने एक खालको षड्यन्त्रकारी खेलबेलो भइरहेको छ र कतै यो नागरिकता विधेयकको साललाल त्यहाँ त गाँसिएको छैन भनेर हामीलाई गम्भीर आशंका भइरहेको छ। तपाईँले ध्यान दिनुपर्छ। जस्तो म तपाईँलाई केही कुरा भन्न चाहन्छु, हामी हाम्रो उत्तर र दक्षिणतिर संसारकै विशाल जनसङ्ख्या भएका दुई विशाल मुलुकहरू छन्, उत्तरमा चीन दक्षिणमा भारत। भारतसँग मात्रै अहिले संसारको दोस्रो ठुलो जनसङ्ख्या छ, झन्डै 125 अर्ब जनसङ्ख्या भारतसँग छ, 1 अर्ब 35 करोड जनसङ्ख्या भएको भारत जसको तिनतिर हाम्रो सिमाना जोडिएको छ र तपाईँलाई थाहा छ उत्तर बाहेक दक्षिण पूर्व र पश्चिमतिर सिमाना हाम्रो जोडिएको छ र हामी अब दोहोरो मारमा अहिले परिरहेका छौँ। एकतिर सिमाना मिचिएको छ, तपाईँलाई थाहा छ सिङ्गापुर जस्तो 5 वटा देश लाई पुग्ने भूगोल अर्थात् भक्तपुर जस्तो 2 वटा जिल्ला, भक्तपुर जिल्ला जस्तो 2 वटा भूगोललाई पुग्ने 1000 हेक्टर जमिन मिचिएको छ। त्यो पनि स्पष्ट रूपमा भनौँ भारतले मिचेको छ, प्रति वर्ष 1000-100 हेक्टर जमिन हाम्रो मिचिएको छ। हाम्रो सिमाना खुल्ला छ, हामीसँग पासपोर्ट भिजाको प्रावधान छैन, वारार्थी जति पनि जनसङ्ख्या आउन सक्छ। अब अर्को कुरो तपाईँले याद गर्नुपर्छ, मैले त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या डिपार्टमेन्टका केही प्राध्यापकहरूसँग कुराकानी गरेको थियो। नेपालमा नेपालीहरूको जन्मदर असाध्यै कम छ, तपाईँलाई थाहा छ
एक परिवारले टु चाइल्ड पोलिसी घोषित अघोषित रूपमा अपनाइरहेको छ। दुई सन्तान ईश्वरका वरदान भन्ने हामीले वारार्थी धेरै सन्तान जन्माउने काम पनि गरेका छैनन्, तर 147,181 वर्ग किलोमिटर भूगोल भएको यो देशमा यति छिटै अत्यन्तै खतरनाक ढङ्गले विस्फोटक तरिकाले जनसङ्ख्या बढिरहेको तपाईँले देखिरहनु भएको छ। तपाईँलाई म स्मरण गराउँ, अस्ट्रेलिया जस्तो देश जो महाद्वीप छ आफैमै विशाल छ, त्यस्तो देशले जनसङ्ख्या थोर भयो भनेर चिन्ता गरिरहेको छ। अब कतिपय देशको भूगोल साह्रै ठुलो छ, जस्तो रसिया विश्वको सबभन्दा ठुलो देश हो, तर उसको कति जनसङ्ख्या छ त्यसको तुलनामा नेपालको जनसङ्ख्या तेज रफ्तारमा डरलाग्दो तरिकाले बढिरहेको छ। यो बढिरहेको कुरो कृत्रिम हो, बढाइएको हो, थोपारिएको हो। अब नेपाली प्रत्येक नागरिक नागरिकताको अधिकारबाट वञ्चित छैनन्, नेपालको संविधानले उनीहरूलाई नागरिकता दिलाएको छ। तर अहिले तपाईँले देखिरहनु भएको छ, यहाँ विवाह गरेर आएको अङ्गीकृत नागरिकता पाउन योग्य महिलाले विवाह गरेकै भोलिपल्ट, जग्गे गाडेकै भोलिपल्ट, स्वयम्वर गरेकै भोलिपल्ट बकैदा नागरिकता पाउनुपर्छ भन्ने चलखेल छ। अर्को कुरो तपाईँले देखिरहनु भएको छ, भारतमा जस्तो नेपालमा भारतको हामीले एक खालको यो नागरिकता पोलिसीमा समानता कायम गरौँ त, भारतले नेपालको चेली यदि विवाह गरेर त्यहाँ गइन् भने 7 वर्ष नकुरिकन दिव्य 7 वर्षपछि मात्रै नागरिकता दिने गर्छ, अङ्गीकृत नागरिकता। तर हामीलाई किन भोलिपल्टै दिने हतारो हो, यो के खतरनाक कुरो छैन? अर्को कुरो तपाईँले याद गर्नुपर्छ, मसँग एउटा तथ्याङ्क छ, म तपाईँलाई निवेदन गर्न चाहन्छु। जस्तो तपाईँले के याद गर्नुपर्छ भने हेर्नुहोस् न, अब तपाईँले देखिहाल्नुभयो 2075 असारसम्म वैवाहिक अङ्गीकृत नागरिकता लिने महिला 4 लाख छन्। याद गर्नुहोस्, 4 लाख भने सानो सङ्ख्या होइन, यो 4 लाखबाट जन्मिएका छोरा छोरी नाति नातिना गरेर अहिले 30 लाख पुगिसकेको छ। एउटा कुरा यो छ, अनि अर्को कुरो के छ भने अब यहाँ उताबाट विवाह गरेर आएको चेलीलाई मात्रै नागरिकता दिएर पुगेन, उनीहरूबाट जन्मिएकोलाई त हामीले वंशजको नागरिकता दिएका छौँ ती अङ्गीकृत महिलाहरूको। अब नेपाली चेलीले विदेशी विवाह गर्यो भने विदेशीलाई तुरुन्तै नागरिकता दिनुपर्ने, अनि तिनबाट जन्मिएका भान्जा भान्जीलाई पनि हामीले नेपाली वंशजको नागरिकता दिनुपर्ने बाध्यता छ। अर्को कुरो तपाईँले याद गर्नुभएको छ, अब ज्वाइँ मात्रै होइन, मामा भान्जा चेला चेलीलाई पनि हामीले जब नागरिकता वारार्थी बाँड्छौँ भने यो देशको सार्वम सत्ताको स्थिति के होला? अर्को कुरो, भारतले आफैले, मैले भारतको विरोध गर्नु छैन, भारतको केवल विस्तारवादी प्रभुत्ववादी नीतिको मैले कडा शब्दमा भर्सना गर्न यस मानेमा चाहन्छु कि तपाईँले विश्वभरिको उदाहरण हेर्नुहोस्, भारतले कसरी अरू देशमा जनसङ्ख्या थोपर र त्यो देशको सार्वम सत्ता र मा दखलअन्दाजी गर्छ, त्यहाँको अर्थतन्त्रमाथि कब्जा जमाउँछ भन्ने कुरोको उदाहरण तपाईँले केही हेर्नुपर्छ। म तपाईँलाई केही दृष्टान्तसहित यो कुरा निवेदन गर्न चाहन्छु। त्यसै कारण त हामीले भनेका हौँ, नक्कली नागरिकता लिने हर कोहीलाई छुट दिनु हुँदैन र सरकारले छिटोभन्दा छिटो अधिकार सम्पन्न उच्च स्तरीय नागरिकता छानबिन आयोग गठन गरेर नक्कली नागरिकता ओभरनाइट खारिज गर्नुपर्छ भन्ने मान्यता हामीले दृढतापूर्वक कडाइका साथ राखिरहेका छौँ। जस्तो तपाईँलाई म उदाहरण दिन चाहन्छु, श्रीलङ्काको उदाहरण लिनुहोस्, सन् 2003 भारतीय दबाबमै श्रीलङ्काले ग्रान्ट अफ सिटिजनसिप टु पर्सन अफ इन्डियन ओरिजिन एक्ट लाग्यो, तपाईँलाई थाहा छ। त्यस मार्फत सन् 1964 श्रीलङ्कामा रहेको 1964 श्रीलङ्कामा बसोबास गर्ने 168,000 बढी तमिलहरूमा नागरिकता दिइयो। कति खतरनाक कुरो थियो त्यहाँ, भारतले यस प्रकार श्रीलङ्का स्वतन्त्र भएको 55 वर्षमा उसको ग्रान्ड कन्सपिरेसी ग्रान्ड डिजाइन अनुसार सबै भारतीयहरूलाई श्रीलङ्काको नागरिकता दियो र तिनैलाई एलटिटी लिबरेसन टाइगर्स अफ तमिल इलम को योद्धा बनाएर भारतमा गृहयुद्ध थोपर्यो। तपाईँलाई थाहा छ, महेन्द्र राजापाक्षे जस्तो देशभक्त त्यहाँको राष्ट्रपतिले जब सप्रेसन मार्फत दमन मार्फत लिट्टे विद्रोहलाई ठेगान लगाए, तब मात्र श्रीलङ्का शान्ति स्थायित्व स्थिरता र विकासको पथमा अगाडि बढिरहेको छ। अर्को दुर्भाग्यको विषयमा तपाईँले याद गर्नुपर्छ, फिजी, हामी बारम्बार भनिरहेका छौँ, फिजी जस्तै नेपाललाई जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर देशलाई सुडान मोडलमा टुक्राउने, जनमत सङ्ग्रह मार्फत टुक्राउने यहाँ पश्चिमाहरूको इन्डो वेस्टको खेल छ भनेर हामीले स्पष्ट रूपमा क्याटेगोरिकली बोलिरहेका छौँ। म किन पनि त्यो भनिरहेको छु भने
जस्तो अब फिजीको कुरा गर्नुहुन्छ भने अब सुडानको कुरा गरौँ, ओमार अल बसिर भन्ने त्यहाँको राष्ट्रपतिले सन् 2013 सुडानको विभाजनलाई रोक्न चाहे, तर त्यहाँ जनमत सङ्ग्रह मार्फत त्यो देश विभाजन गरियो। अनि सनाना गुजमाओहरूले इन्डोनेसियाबाट इस्ट टिमोर सन् 1999 टुक्राउँदा पनि त्यस्तै खालको जनमत सङ्ग्रहको डिजाइन बचेका थिए। तपाईँले अर्को कुरो, इरिट्रिया र इथियोपिया किन विभाजित भयो, अनि त्यसपछि क्याटलोनियालाई कसरी स्पेनले, स्पेनको राष्ट्रपति पेट्रो सान्चेसले टुक्रिनबाट जोगाए भन्ने इतिहास पनि हेरिरहनु भएको छ। म छोटकरीमा अब भन्न चाहन्छु, जस्तो फिजीको उदाहरण तपाईँले हेर्नुहुन्छ भने सन् 1981 फिजी पुग्ने भारतीयहरूको सङ्ख्या केवल 7,468 थियो, सन् 1946 118,070 पुग्यो। त्यसलाई उछिन्दै भारतीयहरू चाहिँ 120,414 पुगे। हेर्नुहोस्, भारतीय जनसङ्ख्या बढ्यो, त्यहाँ फिजीवासीहरू टिपिकल फिजीवासीभन्दा बढी भारतीय भए, अनि फिजीवासीहरू माइनोरिटीमा परे, अल्पमतमा परे। त्यस्तै अर्को जनसङ्ख्याको तपाईँले उदाहरण लिन सक्नुहुन्छ, त्यहाँको जनसङ्ख्या गणनाको सन् 1966 भारतीयहरू त्यहाँ 240,960 भारतीय सङ्ख्या पुग्दाखेरि फिजीवासीहरू 259,932 मात्रै थिए, र सन् 1986 भारतीयहरूको सङ्ख्या 348,704 पुग्यो। तर फिजीवासी, त्यहाँका आदिवासी फिजीवासीहरू जम्मा 329,305 मात्रै थिए। यसरी जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर भारतीय मूलका आप्रवासी महेन्द्र चौधरी फिजीको राष्ट्रपति भए, प्रधानमन्त्री भए, तर पछि उनलाई रातारात त्यहाँबाट खेदिएर फिजीको सार्वम सत्ता, अखण्डता जोगाइयो। त्यसै कारण हामी के भन्छौँ भने हाम्रो जस्तो सानो देश, खुल्ला सिमाना भएको देशमा नागरिकता पोलिसी अलिकति कन्जर्भेटिभ, अनुदार, कठोर हुनैपर्छ, उदार बन्नु हुँदैन। नागरिकताको विषयमा हामी धेरै नै कठोर भएर, कन्जर्भेटिभ भएर अगाडि बढेनौँ भने एकातिर सिमाना उनीहरूले मिच्दै आएका छन्, भक्तपुरभन्दा ठुलो 60,000 हेक्टर जमिन इन्डियाले आजसम्म मिचिसकेको छ। फेरि चाइनातिर त्यो समस्या छैन, चाइनाले जहिले पनि नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डतालाई सम्मान गरेको छ। नेपालसँगको उसको सम्बन्ध उसकै परिभाषा अनुसार महभन्दा मिठो, हिमालभन्दा अग्लो र सागरभन्दा गहिरो छ। चाइनाबाट हामीलाई कुनै समस्या छैन, बरु उसले नेपालको स्थिरता, विकास र शान्ति सुशासनको निम्ति लगानी गरेको छ। नेपालको सार्वभौम सत्ताको विषयमा उसले जहिले पनि एकदम सम्मानपूर्वक बोलिरहेको हामीले देखिरहेका छौँ। अब भारतबाट हामीलाई समस्या छ, हामी भारतको एब्सोल्युट विरोधी होइनौँ, तर भारतीय विस्तारवादी रवैया तपाईँले ध्यान दिनुहोस् कस्तो छ भन्ने कुरो तपाईँले देखिरहनु भएको छ। त्यसै गरी अब त्यही भएर हामी के भन्छौँ भने सके हामीले पर्खाल लगाउनुपर्छ भविष्यमा नेपाल जोगाउने हो भने, होइन भने हामीले त्यो सकेनौँ भने सिमानामा काँडे तार लगाउँ, जस्तो डोनाल्ड ट्रम्पले मेक्सिको सीमामा पर्खाल लगाएर अपराधीहरू रोक्छु भनिरहेका छन्। हामीले त देश जोगाउनको निम्ति, नेपाल अखण्ड नेपाल जोगाउनको निम्ति, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता जोगाउनको निम्ति पर्खाल लगाउनुपर्छ भनेर भनिरहेका छौँ भने यो सुरैयान जहाज कुरा हुन्छ। नभए पनि सीमा रेगुलेट गर्ने, अब हामीले भोलि भिसा पासपोर्ट लागू गर्नुपर्ने हो कि, यो पनि शोचनीय विषय भइसकेको छ। अब त्यसै गरी तपाईँले सुरिनाम भन्ने देशको उदाहरण हेर्नुहोस्, यो उपनिवेश कालमा सुरिनाममा भएको, अब सुरिनाममा के भएछ भने बिहार, झारखण्ड, उत्तर प्रदेशबाट ठुलो सङ्ख्यामा कन्ट्र्याक्ट कामदार ओसारिएको थियो, तपाईँलाई थाहा छ। सन् 2012 जनगणना अनुसार सुरिनामको कुल जनसङ्ख्या 541,638 थियो। भारतीय मूलका नागरिकहरू त्यहाँ सबैभन्दा बढी 27.4% थिए। कति डरलाग्दो कुरो छ, तपाईँ अनुमान गर्नुहोस् कसरी भारतीयहरूले जनसङ्ख्या थोपरेर त्यो देशको अर्थतन्त्र आफ्नो मुठीमा लिन्छन्, मुठीको माखो बनाउँछन्, र कसरी त्यहाँको सार्वभौम सत्तामाथि कन्ट्रोल गर्छन्, रिमोट कन्ट्रोल दाप्छन् भन्ने कुरो तपाईँले याद गर्नुपर्छ। अब आफूलाई नेपाली मूलकै दावी गर्ने विश्वविख्यात नोबेल पुरस्कार विजेता VS नेपाल, जसले मेरा पुर्खाहरू नेपालको पाल्पाबाट बसाइ सर्दै भारत गएका थिए, र भारत हुँदै ट्रिनिडाड एन्ड टोबागो भन्ने देशमा आएर म मेरो पूर्वज नेपाली हुन् त्यसकारण म त्यसमा प्राइड गर्छु भनेर नेपाली कल्चरको प्रशंसा गर्ने VS नेपाल, जसले भारतीय विस्तारवादी रवैयाको जहिले पनि आलोचना गर्छन्, तपाईँले देख्नुभएको छ। अब VS नेपालको धेरै
द एरिया अफ डार्कनेस जस्तो विश्वप्रसिद्ध कृति पनि तपाईले पढ्नु भएको छ। अब त्यही ट्रिनिडाड एन्ड टोबागोको उदाहरण तपाईले लिनुस्। बेलायतले सन 1845 मे 1 भारतबाट जम्मा 225 कामदारलाई ट्रिनिडाड एन्ड टोबागोमा ल्याएको थियो। कामदारको रूपमा तिनीहरू भारतीय नागरिक 225 जनालाई त्यहाँ पुर्याइएको थियो। सन 1845 1917 ट्रिनिडाड एन्ड टोबागोमा पुग्ने भारतीयहरूको संख्या हेर्नुहोस्, डरलाग्दो गरी वृद्धि भयो। त्यो संख्या 1,47,000 पुग्यो। सन 2011 जनगणना अनुसार ट्रिनिडाड एन्ड टोबागोको जनसङ्ख्या 13,28,000 पुग्यो, जहाँ कुल जनसङ्ख्याको सबैभन्दा बढी हिस्सा अर्थात् 47.3% भारतीयहरू छन्। अब तपाईँ आफै विचार गर्नुहोस्, 7 समुद्र पारी 1,000 समुद्र पारी त भारतले त्यसरी अर्काको देशलाई जनसङ्ख्या मार्फत नियन्त्रण गर्छ भने तिनतिर खुल्ला सिमाना भएको हाम्रो देशलाई उसले के गर्ला। म अन्त्यमा गुएनाको उदाहरण दिन चाहन्छु। बेलायतले उपनिवेश कालमा गुएनामा पनि ठुलो सङ्ख्यामा भारतीय कामदारहरू भित्र्याए। सन् 2012 जनसङ्ख्यालाई तपाईँले अध्ययन गर्नुहोस्, त्यतिखेर गुएनाको कुल जनसङ्ख्या 7,47,884 थियो र भारतीय आप्रवासीहरू त्यो जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा समेटिएका थिए। भारतीय आप्रवासीहरू जनसङ्ख्याको सबैभन्दा बढी हिस्सा भारतीय आप्रवासीहरूको थियो। त्यहाँ 39.8% भारतीयहरू को वर्चस्व भएको देखियो जनसङ्ख्यामा। यसरी तपाईँ विचार गर्नुहोस्, भारतले हामीले हेर्दा हेर्दै एकातिरबाट सिमाना मिचिरहेको छ, हजारौँ हेक्टर जमिन कब्जा गरेको छ भने अर्कोतिरबाट नेपाललाई जनसाङ्ख्यिक हिसाबले अल्पमतमा पारेर भोलि जनमत सङ्ग्रह मार्फत तराई भन्ने मधेस भन्ने एउटा सोकल देश छुट्टै छ भनेर उनीहरूले यसरी छलखेल गर्न सक्छन्। तपाईँले अर्को कुरा याद गर्नुपर्छ, अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसन मा सिके राउतले मधेस भन्ने एउटा तथाकथित हुँदै नभएको नक्कली देशलाई दर्ता गरेका छन्। त्यसको खारेजी भएको छैन। त्यही युएनपिओमा दर्ता भएको कोसोभो र बोस्निया हर्जगोभिना अन्तत संयुक्त राष्ट्रसङ्घले देशको रूपमा त्यसलाई मान्यता दियो, रिकग्नाइज गर्यो। भोलि मधेस भन्ने देशको मुद्दा चर्किन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ भने जहिले पनि हाम्रो सार्वभौम सत्ता कसरी बचाउने, हाम्रो अखण्डता कसरी बचाउने भन्ने विषयमा हामी सिरियस भएर लाग्नुपर्छ। यो जनसङ्ख्या विधेयक मार्फत नेपालमा नेपाली टिपिकल नेपाली वंशजको नागरिकता लिन योग्य नेपाली वास्तविक नेपालीहरूलाई अल्पमतमा पारेर विदेशी आप्रवासीहरूलाई बहुमत बनाएर नेपालमा जनसङ्ख्या थोपरेर नेपालमा प्रजातान्त्रिक विधि मार्फत सिक्किमीकरण गर्ने भन्दा पनि म त के गरिरहेको देखिरहेको छु भने फिजी जस्तै बनाएर कुनै महेन्द्र चौधरी जन्माएर अन्तत सुडानी मोडलमा दुर्भाग्यवश भन्नुपर्छ, मैले सपनामा पनि नेपालको अखण्डतामा दखलअन्दाजी भएको नेपाल टुक्रिएको कुरा कामना गर्न चाहन्न, यो दुर्भाग्य बोल्नु नपरोस्, तर दुर्भाग्यवश भन्नुपर्छ। यसै गरी नागरिकता विधेयकलाई हामीले फाङलाङ फुङलुङ पारेर अगाडि बढ्यौँ र आनन्दराम पौडेलजीको भाषा सापटिएर भन्छौँ, हाम्रो देशलाई रक्षण बनाउँदै हामी अगाडि बढ्यौँ भने एक दिन यो देशको फिजीकरण हुनेछ र सुडान मोडलमा नेपालको तराईलाई अङ्गभङ्ग गर्ने षड्यन्त्रले कार्यरूप त्यो मूर्त रूप पाउन सक्छ। त्यसकारण बी केयरफुल, अहिलेदेखि हामी सावधान भएर यो नागरिकता विधेयकलाई तुरन्त स्थगन गर्नुपर्छ। होइन स्थगन गर्ने होइन भने पनि त्यसका राष्ट्रघाती एक प्रावधानहरू सबै हटाउनुपर्छ र यो नागरिकता विधेयक खतरनाक छ। र म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई पास गर्न चाहनुभएको छैन। नेपाली काङ्ग्रेस र केही मधेसवादी दलहरू जो विदेशी शक्ति केन्द्रको सीता खाएर उनीहरूकै गीता गाउँछन्, त्यस्ता देशी विदेषी प्रतिक्रियावादी राष्ट्रघाती षड्यन्त्रकारी शक्तिहरूले यसलाई पास गराउन चाहेका छन्। ती नेपाल विरोधी हुन्, अखण्ड नेपाल विरोधी हुन्, ती नेपाल आमाका गद्दारहरू हुन्। हामीले सग्लो एउटा उज्जवल भविष्य बोकेको जगमगाउँदो चम्किलो सार्वभौम सत्ता सम्पन्न अखण्ड नेपाल अर्को पुस्तालाई हस्तान्तरण गर्नु छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् मदर एन्ड मदर ल्यान्ड आर ग्रेटर देन हेभनको मान्यता अनुसार म यो कुरा हरेक इन्टरभ्यूमा दोहोऱ्याइरहेको छु। नेपाल र हाम्रो आमा
नेपाल देश र आमा स्वर्गभन्दा प्यारो छ भन्ने मान्यताको आधारमा हामी यो देशको रक्षा गर्नुपर्छ, विकास गर्नुपर्छ। म यही कुरो तपाईँलाई निवेदन गर्न चाहन्छु। ओके, अन्तिममा अब एउटा मात्रै प्रश्न छ तपाईँको लागि, लगानीको कुरा गर्नुभयो तपाईँले, लगानीको कुरा गरिरहँदा भर्खरै नेपाल सरकारले लगानी सम्मेलन पनि पुरा गर्यो। यो लगानी सम्मेलन पुरा गरिसकेपछि के साँच्चीकै हाम्रो नेपाललाई फाइदा छ त, के फाइदा छ जस्तो लाग्छ तपाईँलाई? लगानी सम्मेलन यो तेस्रो चोटि नेपालमा आयोजना गरिएको, 2049 सालमा पहिलोचोटि यो इन्भेस्टमेन्ट समिट गरिएको थियो, त्यसपछि 2072 महाविनाशकारी भूकम्पपछि नेपालमा लगानी सम्मेलन सम्पन्न भएको थियो, र तेस्रो चोटि यो 2075 सालमा हामीले अहिले हाम्रो यो देशभक्त समाजवादी वामपन्थी सरकारले यो लगानी सम्मेलन सम्पन्न गरेको छ। र तपाईँलाई थाहा छ 17 खर्ब नेपाली रुपियाँ बराबरको लगानी नेपालमा भित्रिने प्रतिबद्धता त्यहाँ व्यक्त भएको थियो। हाम्रो एक्सपेक्टेसन त 34 खर्ब रुपियाँ आउँछ भन्ने थियो। यद्यपि हामीले के पनि भनिरहेका छौँ भने नेपालमा लगानी मैत्री वातावरण छ, केही अमिल्दा कानुन र ऐनहरूलाई पनि हामीले संशोधन गरेका छौँ। यो कर्मचारीको तन्त्रको जुन लफडा छ, जालझेल छ, कृत्य काम छ, रकमी जाली झेली ढिला सुस्ती अकर्मण्यता तदर्थवादी जुन शैली छ, सुस्तता छ, त्यसलाई पनि अन्त्य गरेर संसारभरिको लगानी जसले नेपालको राष्ट्रिय हितमा नेपाललाई विकसित गर्न चाहन्छ उनीहरूलाई हामी वेलकम गर्न चाहन्छौँ, रेड कार्पेट बिछाउन चाहन्छौँ भनेका थियौँ। अब 3.4 ट्रिलियन नेपाली रुपियाँ लगानी भित्रिन्छ भनेर हामीले कामना गरिरहेको बेला 1.7 ट्रिलियन नेपाली रुपियाँ अर्थात् 17 खर्बको प्रतिबद्धता व्यक्त भएको छ। जस्तो नेपालका औद्योगिक घरानाहरू सिजी ग्रुप लगायतका औद्योगिक घरानासँग जोइन्ट भेन्चरमा विदेशीहरूले पनि नेपालको विभिन्न जस्तो हाइड्रो पावर अथवा अरू खालको इन्फर्मेसन टेक्नोलोजीमा आइटीको क्षेत्रमा लगानी गर्ने सम्झौता भएको छ, र यसले नेपालको शान्ति स्थिरता विकास समृद्धि मा छलाङ हान्नेछ। र मलाई आशा छ नेपालमा औद्योगिक मैत्री वातावरण छ, किनभने हामी शान्तिपूर्ण हिसाबले अगाडि बढिरहेका छौँ र नेपालमा कुनै त्यस्तो खालको ब्लडसेड हिंसात्मक विद्रोह पनि छैन। र अहिले सरकारले संसारभरिका उत्कृष्ट लगानीकर्ताहरूलाई इन्भेस्टमेन्ट हबको रूपमा नेपाललाई सम्झिएर यहाँ लगानी गर्न आउनको निम्ति उत्प्रेरित गरेको छ। र एक हदसम्म अस्ति सोल्टी होटलमा भएको 2 दिने इन्भेस्टमेन्ट समिट अर्थात् लगानी सम्मेलन पनि बहुत भव्य सभ्य रूपमा सम्पन्न भएको छ। र आगामी दिनमा जस्तो नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति, नेपालको पूर्वाधार विकासको निम्ति लगानीहरू भित्रिनेछन्। सरकारले वास्तवमै भन्ने हो भने यो अवधिमा शान्तिपूर्ण तरिकाले औद्योगिकरण गरेर विकास गरेर समृद्धिको दिशामा अगाडि बढ्ने कुरा सोचिरहेको छ, र त्यसको प्रतिफल पनि चखाउन सरकार जनतालाई त्यसको प्रतिफल दिलाउनको निम्ति आतुर भएर लागिरहेको तपाईँले देखिरहनु भएको छ। ओके, अन्तिममा म के भन्न चाहन्छु भने जुन अहिले 12 र पर्सामा घटेको घटना छ, जुन चाहिँ जनधनको क्षति भएको छ, त्यसमा तपाईँको समवेदनाको 2 शब्द भन्दा हजुरले कसरी भन्नुहुन्छ उहाँको जनतालाई? मैले अघि पनि व्यक्त गरिसकेँ, वास्तवमा भन्ने हो भने त्यो अकल्पनीय दुर्घटनाबाट जे जतिले ज्यान गुमाउनु भएको छ त्यो अत्यन्तै दुःखद घटना हो। हामी स्तब्ध भएका छौँ, शोकमग्न भएका छौँ। मधेसको पीडामा, तराईको पीडामा सिङ्गो देश रहेको छ। कतिपय साथीहरूले हिजो अप्रिल फुल मनाउनु भयो, अब यो मलाई चाहिँ त्यति जायज लागेको थिएन, किनभने हाम्रो संस्कृति, हाम्रो संस्कारले पनि त्यस्तो कुरालाई इन्कार गर्छ। जब हामी शोकमा डुबेका छौँ, रगतको आँसु बगाउन अभिशप्त भएका छौँ भने त्यस्तो बेला अब ठट्टा गर्नु हुँदैन। अब म अघि एउटा प्रसङ्ग तपाईँलाई निवेदन गर्दै थिएँ, ठ्याक्कै ओभरल्याप भएछ। जस्तो अहिले संसारभरि राष्ट्रियताको लहर चलेको छ, चाहे रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले 4थो कार्यकालको निम्ति जितेको घटनालाई दृष्टान्तको रूपमा लिनुहोस्, चाहे अमेरिकी राष्ट्रपतिको रूपमा हामीलाई मन नपरे पनि डोनाल्ड ट्रम्पको विजयलाई हेर्नुहोस्, चाहे नरेन्द्र मोदीले राष्ट्रियताको विषयलाई उठाएर भारतमा ल्यान्डस्लाइड भिक्ट्री गरेको उदाहरण हेर्नुहोस्, चाहे टर्कीमा रिसेप तैयब एर्दोगानले राष्ट्रपति जितेको घटना हेर्नुहोस्, चाहे ब्रेक्जिट प्रकरणपछि बेलायतमा थेरेसा मेले गरेको विजयलाई तपाईँले अध्ययन गर्नुहोस्, चाहे एन्जेला मार्केलले 4थो कार्यकालको निम्ति बेलायतमा चान्सलर पद जितेको कुरालाई तपाईँले याद गर्नुहोस्। संसारभरिको उदाहरण हेर्नुहुन्छ भने यी फिलिपिन्सको रोड्रिगो डुडुर्गेजको पनि उदाहरण हेर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईँले जस्तो यस हिसाबले हेर्दाखेरि के देखिरहनु भएको छ भने अहिले जस्तो पछिल्लो समय युरोपियन, अब जस्तो युरोपेली आयोगको उपाध्यक्ष भइसकेका एकजना व्यक्तित्व हुनुहुन्थ्यो, स्लोभाकियाका अब सत्तारूढ दलको प्रमुख नेता स्मेर डेमोक्रेटका
सेफकोभिज भन्ने एकजना उम्मेदवार हुनुहुन्थ्यो स्लोभाकियामा। सेफकोभिज जस्तो शक्तिशाली उम्मेदवारलाई पनि युरोपियन युनियनको एजेन्डा लादेको त्यो अपराधमा, त्यो अभियोगमा त्यहाँका जनताले भिक्टिम गरेर, तपाईँले देख्नुभयो 45 वर्षीय एकजना मामुली वकिल मानिन्थ्यो उहाँलाई, जुआना क्यापुतोज भन्ने एकजना वकिल, मामुली वकिलले 58% मत ल्याएर त्यहाँ ल्यान्डस्लाइड भिक्ट्री गरिन्। तपाईँलाई थाहा छ यो कुरो किन त्यस्तो भयो त्यहाँ भन्दा, त्यहाँ पनि मान्छे आफ्नो देशप्रति चिन्तित छन्। स्लोभाकियामा प्रोग्रेसिभ दलकी उम्मेदवार जुआना क्यापुतोभको विजयलाई तपाईँले कसरी हेर्नुपर्छ भने, वास्तवमा संसारमा देशभक्तहरू, राष्ट्रवादीहरू, आफ्नो देश र जनताको निम्ति मरिमेटेर लाग्नेहरूकै अन्तिम विजय हुन्छ। नेपालमा पनि वास्तवमा देशभक्तहरूको विजय हुनुपर्छ भन्ने जनताले चाहेका छन् र देशभक्तहरूलाई नै विजय गराएर नेपालको सार्वभौम सत्ता जसले जोगाउँछ, नेपालको विकास जसले गर्छ, नेपालको समृद्धिको पटकथा जसले लेख्छ, त्यसैलाई नै रेड कार्पेट उछाउनको निम्ति जनता आतुर छन्। हस्त, धेरै धेरै धन्यवाद हजुरलाई टाइम दिनुभयो, हाम्रो लागि थोरै भए पनि टाइम निकालेर बोलिदिनु भयो, राम्रो कुरा बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू जो तपाईँको मिडिया मार्फत, यो बहुचर्चित मिडिया मार्फत केही कुराहरू नेपाली दाजुभाइ दिदीबहिनी समक्ष राख्ने मौका तपाईँले दिनुभएकोमा, संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जसले मेरो यो इन्टरभ्यू हेरिरहनु भएको छ, उहाँहरूको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु र तपाईँहरूको यो युट्युब च्यानलको पनि, यो टेलिभिजनको पनि दिन दुगुना रात चौगुनाको तर्फ विकास होस्, तपाईँ पनि समृद्धिको पथमा अगाडि बढ्नुहोस्। नेपालमा अपराध सदाको निम्ति नियन्त्रण भएर जाओस्। जस्तो एउटा सौभाग्यको कुरो भन्छु म, केही समय अगाडि जनकपुर बम काण्डको खतरनाक अपराधी, अपराधको ऱ्याकेटै चलाएर केही वर्षभित्रै अरबौँ खरबौँ रुपियाँ लुटेको त्यस्तो हत्यारो लुटेरा टकला भनिने सञ्जय शाहलाई अदालतले न्यायिक हिसाबले, पहिला चोर र चौतारो साधु र सुली टाइपको मत्स्य न्याय हुन्थ्यो, अहिले चाहिँ वास्तवमा जायज फैसला सुनाएर उसलाई आजीवन कारावासमा हालिसकेपछि हामीले के देखेका छौँ भने, सरकारले अथवा अदालतले अहिले अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गरिरहेको छ। जिरो टोलरेन्स अगेन्स्ट करप्सनको नीति जसरी चिनमा सी जिनपिङले लागू गरेर चिनको सुशासन, विकास र शान्तिको नयाँ इतिहास रचिरहेका छन्, हामी पनि त्यस्तो नयाँ इतिहास रचेर नेपाललाई विकसित बनाउनुपर्छ, नेपाललाई सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति हामीले योगदान गर्नुपर्छ। हामी नेपाल आमाको 10 धारा दूधको ऋण तिर्नको निम्ति, यो ऋण मोचन गर्नको निम्ति हर देशभक्तहरूले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ, कसम खाएका छौँ। हाम्रो निम्ति यो देश, यो जमिन, यो नेपाल राष्ट्रभन्दा ठुलो कुरो केही पनि छैन। हाम्रो प्राणभन्दा प्यारो देशको निम्ति हामी आफ्नो जीवन पनि सुम्पिन तयार छौँ। यो देशको समृद्धि, विकास, शान्ति, स्थिरताको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। थ्याङ्क यू।